Hello and welcome, Rosetta Latte for beginner. In this video, I will teach you how to create a beautiful Rosetta Latte technique using Rosetta pattern. So let's get started. So step number 1 मा रहेको छ prepare your espresso shot and steam your milk until rich and smooth texture. मतलब तपाईले फर्स्टमा चाहिँ तपाईको espresso shot रेडी गर्नुपर्ने छ. सेकेन्डमा चाहिँ तपाईले स्टिम गर्नुपर्ने छ तपाईको मिल्क जबसम्म चाहिँ तपाईको मिल्क चाहिँ स्मुथ एन्ड सिल्की हुँदैन है. सो स्टेप नम्बर 2 रहेको छ स्टार्ट पोरिङ योर स्टिम मिल्क इन्टु द कप. मतलब तपाईले चाहिँ स्टिम गरेको मिल्कलाई चाहिँ अब के गर्ने कपमा मिक्स गर्न चाहिँ स्टार्ट गर्नुहोस् र कपको 40% जति चाहिँ मिक्स भइसकेपछि चाहिँ तपाईले स्टप गर्नुपर्ने हुन्छ है. सो स्टेप नम्बर 3 इज टाइम टु क्रिएट अ ब्युटिफुल रोजेटा लाटे प्याटर्न. सो लेट्स गेट स्टार्टेड गाइस. अब चाहिँ हामी चाहिँ स्टेप नम्बर 3 मा चाहिँ हामीले चाहिँ रोजेटा प्याटर्नलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ बुझ्नेछौँ है. फर्स्टमा तपाईले चाहिँ कपको मिडबाट चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ. सो मिडबाट स्टार्ट गरेपछि हल्का मिल्कको फ्लो जान थालेपछि चाहिँ पिक्चरलाई चाहिँ विगल गर्दै हल्का अगाडि ठेल्ने. त्यस पछाडि फेरि हल्का त्यो विङ्सहरू चाहिँ हल्का यस्तो खालेर आइसकेपछि चाहिँ फेरि पिक्चरलाई चाहिँ विगल गर्दै ब्याक लिएर त्यस पछाडि चाहिँ टक्क एकछिन राख्ने एन्ड त्यस पछाडि हल्का राखिसकेपछि चाहिँ हल्का सानो हट बन्छ. आफ्टर द्याट हल्का उठाएर लाइन बाँध्ने लाइक दिस. जस्तै यो तपाईँको पिक्चर भयो. सो अब हामीले चाहिँ मिडबाट हल्का मिडको फ्लो हुन थालिसकेपछि चाहिँ विगल गर्छौँ. सो हल्का अगाडि चाहिँ पिक्चरलाई लगेर फेरि ब्याक गरेर स्किन चाहिँ राखेर चाहिँ टक्क उठाएर चाहिँ लाइन गर्छौँ. जस्तै पिक्चरको फ्लो चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ यसरी विगल गर्दै हल्का अगाडि लाने. आफ्टर द्याट फेरि हल्का विगल गर्दै गएर चाहिँ फर्स्ट उठाएपछि चाहिँ हट बन्छ. आफ्टर द्याट फिनिस. So hey guys, I hope you enjoyed this video. Thanks for watching and subscribe to my channels for more tutorials like this. So अगाडिको पार्ट्सहरूमा चाहिँ तपाईँहरूलाई मैले चाहिँ हट कसरी बनाउने भनेर त्यो भिडियोमा चाहिँ एकदम इजी पाराले सिकाएको छु. सो यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ त्यसलाई गएर हेर्न सक्नुहुन्छ. सो अहिलेलाई चाहिँ के भन्दै भिडियोलाई यहीँ एन्ड गरेँ. थ्याङ्क यू सो मच.